जंगल सफारी गर्दै हुनुहुन्छ, यो दुखद भिडियो पूरा हेर्नुहोस्। नयाँ वर्षको पहिलो दिन चितौनको सौराहा बस्ने 32 वर्षीय सुभाष रेग्मीको अन्तिम दिन बन्यो। उनीसँग नेचर गाइडको लाइसेन्स थियो अनि थियो पर्यटकलाई चितौन राष्ट्रिय निकुञ्ज घुमाउने जागिर। उनलाई सौराहाको जंगल ओल्ड रिसोर्टले पर्यटक घुमाउने काम दिएको थियो। पर्यटकहरू लिएर उनी जंगल छिरे। मध्याह बाह्र बज्नै लागेको थियो। जतिसक्दो धेरै जनावर पर्यटकलाई देखाउनु उनको कर्तव्य थियो। पर्यटकको टोलीलाई उनले हात्ती प्रजनन केन्द्रदेखि पश्चिमपट्टिको मध्यवर्ती वन क्षेत्रमा पुर्याए। उनले गैंडाको चाल सुने। नजिकै नियाल्न जाँदा 81 गैंडासँग जम्का भेट भयो। रिसाएको गैंडाले उनलाई लखेट्यो। भाग्दा भाग्दै उनीमाथि आक्रमण गर्यो। उनी बेपत्ता भए। चारवटा हात्ती प्रयोग गरेर खोजी गर्दा उनी गम्भीर घाइते अवस्थामा फेला परे। सुभाषलाई चितौन मेडिकल कलेज पुर्याइयो, तर लगभग 2 बजेको हाराहारीमा उनले संसार छाडे। जङ्गली जनावरलाई त्यसै जङ्गली भनिएको होइन। धन्न त्यो गैंडाले सुभाषसँगै गएका पर्यटकमाथि आक्रमण गरेन। त्यसैले जङ्गल सफारी गर्दा सचेत हौ, विचार पुर्याउँ। यो दुखद समाचारले तपाईँको मन पक्कै छोयो होला। मनैदेखि तयार पारेको यो खबर सक्दो सेयर गरेर धेरैभन्दा धेरै साथीभाइ र आफन्तसम्म पुर्याइदिनुहोला। मनका कुरामा मन छुने खबर निरन्तर पस्किरहनेछौँ।